यो टपिक टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्ट वा ट्रान्सप्लान्टेसन भनेर हामी बुझ्न सक्छौँ है। किन वा कतिखेर चाहिँ यो टिस्यु वा अर्गन ट्रान्सप्लान्टेसन हामी गर्छौँ त भन्दाखेरि कन्डिसन छ है। हेर, जब कुनै पनि अर्गन फेलियर हुन्छ, त्यसले काम गर्दैन भने त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ, अर्गन ट्रान्सप्लान्ट गर्नुपर्छ। भने टिस्यु ट्रान्सप्लान्ट कतिखेर त भन्दाखेरि यस्तो कुनै पनि एक्सिडेन्टमा पर्यो, एक्सिडेन्टमा परेर कुनै फेसको सपोज होइन, फेसियल स्किन, फेसमा भएको स्किन चाहिँ के भयो त भन्दाखेरि टियर भयो, च्यातियो वा त्यो चाहिँ लस भयो भने त्यो केसमा आफ्नै बडीबाट पनि हामी गर्न सक्छौँ जेनरली होइन। आफ्नै बडीको एउटा पार्टको स्किनलाई ल्याएर अर्को पार्टमा ल्याएर हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ। अर्को हेयरको पनि कुरा आउँछ। हेर, हेयर लस भयो भने हाम्रै बडीको स्पेसली यही टाउकोकै पछाडिका हेयरहरूलाई निकालेर माथितिर, जेनरली हेयर लस हुने भनेको त माथि साइडमा हो नि त होइन। साइडको हेयर चाहिँ खासै लस हुँदैन, त्यो चाहिँ बलियो नै हुन्छ त्यो हेयर। त्यो हेयरलाई निकालेर चाहिँ माथितिर ट्रान्सप्लान्ट गर्ने त्यो सबै प्रोसेसहरू छन् नि। यसलाई हामी के भन्छौँ त भन्दाखेरि टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्टेसन भनेर भन्छौँ। यो तिमीलाई लङ क्वेसन आउँदैन यहाँबाट के आउने त तिमीलाई 5 मार्क्समा क्वेसन चाहिँ आउन सक्ने चान्स हो अहिलेको 12लाई है त। ओके, यसको टाइप्सहरू छ हेर है, अर्गन एन्ड टिस्यु ट्रान्सप्लान्टेसनको। जस्तो के ट्रान्सप्लान्ट हुनसक्छ त भन्दा कर्निया ट्रान्सप्लान्ट हुनसक्छ एउटा, अर्को किडनी ट्रान्सप्लान्ट होइन, स्किन ट्रान्सप्लान्ट, बोन म्यारो ट्रान्सप्लान्ट, हार्ट एन्ड हार्ट भल्भ्स यिनीहरूको पनि ट्रान्सप्लान्ट हुनसक्यो, इन्टेस्टाइनको ट्रान्सप्लान्ट हुनसक्यो, बोनको ट्रान्सप्लान्ट, लङ्सको पनि ट्रान्सप्लान्ट हुनसक्छ, त्यस्तै लिभरको, प्यानक्रियासको है। अझै अब ब्रेनको पनि ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ साइन्टिस्टहरूले काम गरिराख्नु भएको छ है। यदि त्यो सक्सेसफुल भयो भने त्यो चाहिँ मेडिकल हिस्ट्रीमै के हुन्छ त भन्दाखेरि मिराकल नै भनौँ न होइन। ब्रेन ट्रान्सप्लान्ट चाहिँ ह्युमनमा चाहिँ अझैसम्म भएको छैन भनेर बुझौँ हामी। ट्राई चाहिँ भएको छ बिस्तारै बिस्तारै होइन। नर्भ्सहरूको ट्रान्सप्लान्टेसनहरूबाट सुरुवात भएको छ। अब ब्रेनकै ट्रान्सप्लान्ट भयो भने चाहिँ मिराकल नै भयो। अब यसको इन्ट्रोडक्सनको कुरा गरौँ है त। इन्ट्रोडक्सनले के भन्छ त भन्दाखेरि यो जुन अर्गन ट्रान्सप्लान्टेसन भनेको के त भन्दा एउटा अपरेसन गरेर है कुनै पनि ड्यामेज भएको वा फेल भएको अर्गनलाई निकालेर त्यसको ठाउँमा हामीले अर्को अर्गनलाई चाहिँ के गर्ने भन्दा रिप्लेस गर्ने, जसले काम गरिरहेको छ है, जुन चाहिँ फङ्सनमा छ त्यसलाई हामी रिप्लेस गर्छौँ भने है त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि अर्गन ट्रान्सप्लान्टेसन भनेर भन्छौँ। अब अर्गन ट्रान्सप्लान्टेसनको लागि दुईवटा व्यक्ति चाहिन्छ, एउटा डोनर चाहिन्छ जसले दिन्छ होइन, अनि अर्को चाहिँ के भन्छ रिसेप्टर वा रेसिपिएन्ट भनौँ न, रेसिपिएन्ट जसले चाहिँ त्यो अर्गनलाई रिसिभ गर्छ। सो दुईवटा मान्छे चाहिँ यहाँ चाहियो। अब यो जुन डोनर हुन्छ नि, डोनर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि लिभिङ डोनर पनि हुनसक्छ। जिउँदो कसैको ज्यानबाट कुनै अर्गनलाई निकालेर हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ, जस्तो प्यानक्रियास ट्रान्सप्लान्टेसन, लिभर ट्रान्सप्लान्टेसन, जिउँदै मान्छेबाट पनि होइन, केही पार्टलाई काटेर निकालेर अर्कोलाई दिन सक्छौँ हामी। अनि डिसिस्ड डोनर भनेर भनेको छ। डिसिस्ड भनेको डेड होइन, मरेको डोनर हुन्छ है, जुन चाहिँ जस्तो जेनरली ब्रेन डेड भनेर भन्छ। ब्रेन डेडको केसमा जस्तो कर्निया ट्रान्सप्लान्ट हुन्छ, मान्छे मरिसकेपछि पनि कर्निया ट्रान्सप्लान्ट गर्न सक्छ। के भन्छ स्किन ट्रान्सप्लान्ट गर्न सक्छ। किडनी, हार्ट यी सबै अर्गनहरू केही टाइमसम्मको लागि चाहिँ त्यसलाई प्रिजर्भ गरेर राखेर हामीले के गर्न सक्छौँ, ट्रान्सप्लान्ट गर्न सक्छौँ। मान्छे मर्ने बित्तिकै केही टाइमसम्म, केही आवर्ससम्म चाहिँ ती अर्गनहरू भाइबल हुन्छन्, त्यो फङ्सनमै आउन सक्छन्, त्यसलाई युज गरेर हामी अर्को व्यक्तिलाई ट्रान्सप्लान्ट गराएर त्यहाँ काम गर्ने गराउन सक्छौँ है। जस्तो हार्ट, किडनी, लिभर, लङ्स, प्यानक्रियास, इन्टेस्टाइन, थाइमस यी सबै चाहिँ अर्गन ट्रान्सप्लान्टेसनमा आयो। अनि अब टिस्यु ट्रान्सप्लान्टेसनमा के कुराहरू पर्छ, बोन्स, टेन्डन, कर्निया, स्किन, हार्ट भल्भ, नर्भ्स, भेन्स यी सबै चाहिँ केमा आयो त भन्दाखेरि टिस्यु ट्रान्सप्लान्टेसनमा आयो। संसारभरि सबभन्दा धेरै ट्रान्सप्लान्ट भएको के छ त भन्दाखेरि किडनी ट्रान्सप्लान्ट, त्यसपछि लिभर ट्रान्सप्लान्ट अनि हार्ट ट्रान्सप्लान्ट भनेर भनेको छ। सबसे धेरै चाहिँ किडनी ट्रान्सप्लान्ट नै भएको रहेछ संसारमै, वर्ल्ड वाइड। अब यसको हिस्ट्रीको बारेमा कुरा गरौँ न होइन। सबैभन्दा पहिला यो ट्रान्सप्लान्ट कसले गराएका थिए त भन्दा फादर अफ ट्रान्सप्लान्टेसन भनेर हामी सर पेटर मेडावारलाई चिन्दो रहेछौँ है। एउटा यो 1944मा चाहिँ यिनले के गरे त भन्दाखेरि स्किनको एलोग्राफ्ट गरे है, दुईवटा माउसमा, तर रिजेक्ट चाहिँ भएको थियो। तर सुरुवात चाहिँ कसले गरे त भन्दाखेरि यही साइन्टिस्टले गरे है, सर पेटर मेडावार। अब तिमीहरूले अहिले कुरा बुझ्दैनौ यो एलोग्राफ्ट भनेको के हो भन्ने कुरा हामी एकछिनपछि गर्छौँ। यहाँ टाइप्स है, डिफ्रेन्ट टाइप्स अफ टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्टेसन भनेर छ, त्यो टाइपमा चाहिँ हामी कुरा गर्छौँ।
फादर अफ ट्रान्सप्लान्टेसन भनेर कसलाई चिनिँदो रहेछ? सर पिटर मेटावारलाई चिनिँदो रहेछ है। He worked on graft rejection and acquired immune tolerance in 1944 so that skin allograft between two mice are rejected. किन रिजेक्ट भयो भन्ने कुरा चाहिँ यहाँ यसले सबैभन्दा पहिला स्टडी गर्यो है, गर्नुभयो भनौँ। अनि त्यसपछि चाहिँ एलेक्जेन्डर क्यारलको कुरा आयो। नोबल प्राइज इन फिजियोलोजी अर मेडिसिन 1912 होइन वाज अवार्डेड टु एलेक्स क्यारल इन रेकग्निसन अफ हिज वर्क अन भ्यास्कुलर सटर एन्ड ट्रान्सप्लान्टेसन अफ ब्लड भेसल्स एन्ड अर्गन्स। हेर त, ब्लड भेसल्स र अर्गन्सहरूको ट्रान्सप्लान्टेसन चाहिँ एलेक्सिस है क्यारल उहाँले गर्नुभएको रहेछ अनि नोबल प्राइज पनि पाउनु भएको रहेछ। अब टाइप्स, सबभन्दा बढी इम्पोर्टेन्ट चाहिँ तिमीलाई यो टाइप्स छ हिस्ट्रीभन्दा पनि होइन, जस्ट नाम मात्र याद गरे हुन्छ, तिनीहरूको बारेमा अलिकति डिटेलमा हामीले जान्नु पर्दैन साइन्टिस्टहरूको चाहिँ होइन। यो चाहिँ हामीले डिटेलमै जान्नु पर्यो। टाइप्स अफ ट्रान्सप्लान्ट्स जस्तो के छ त भन्दाखेरि मेनली 4वटा ट्रान्सप्लान्ट हो क्या, अटोग्राफ्ट, एलोग्राफ्ट है, त्यसपछि आइसोग्राफ्ट र जेनोग्राफ्ट भनेर भन्छ। अब 5थमा चाहिँ स्प्लिट ट्रान्सप्लान्ट भनेर पनि आएको छ आउनलाई चाहिँ, तर मेन चाहिँ 4वटा हो, ख्याल गर्नु पर्यो तिमीहरूले, अटोग्राफ्ट, एलोग्राफ्ट, आइसोग्राफ्ट अनि जेनोग्राफ्ट। अटोग्राफ्ट भनेको के त? अटोग्राफ्ट भनेको आफ्नै बडीको कुनै अर्गन भन्दा नि कुनै पार्टलाई आफ्नै बडीमा ट्रान्सप्लान्ट गर्ने, यो मेथडलाई हामी के भन्छौँ त भन्दाखेरि अटोग्राफ्ट भनेर भन्छौँ। अटो भनेको आफ्नै बडीमा, जस्तै टिस्यु ट्रान्सप्लान्ट हुनसक्छ यहाँ, जस्तो थाईको टिस्यु वा थाईको स्किन भनौँ न, थाईको स्किनलाई निकालेर हामीले फेसमा, नेकमा चाहिँ यसरी ट्रान्सप्लान्ट गर्न सक्छौँ। अब हेर है, यो जुन बडीको पार्ट छ नि, एउटै मान्छेको भएको हुनाले जिन पनि एउटै हुन्छ। जिन एउटै भइसकेपछि ट्रान्सप्लान्टको रिजेक्सन हुन सक्ने चान्स चाहिँ अब 0 भयो क्या। यदि गर्ने बेलामा केही प्रब्लम आइदियो ट्रान्सप्लान्ट गर्ने बेलामा भन्ने, त्यो प्रब्लमले गर्दाखेरि यदि रिजेक्ट हुन्छ भने त्यो आफ्नो ठाउँमा छ, तर जिन एउटै भएको हुनाले यो चाहिँ हाइली सक्सेसफुल हो है। एउटै मान्छेको ज्यान, उसैको ज्यानको पार्टलाई उसैको ज्यानमा हालिराखेको छ भनेपछि जिन म्याच गर्यो, अनि त्यसले गर्दाखेरि चाहिँ रिजेक्ट हुँदैन त्यो के भन्छ ट्रान्सप्लान्ट गरेको अर्गन है। के भनेको छ त यहाँ भन्दाखेरि अटोग्राफ्ट इज अ ट्रान्सप्लान्ट अफ टिस्यु फ्रम वान टु वान के भन्छ वान सेल्फ भनेर भनेको छ, आफ्नै बडीको कुनै पार्ट निकालेर आफ्नै बडीमा राख्ने। अर्को चाहिँ हेयर ट्रान्सप्लान्टको पनि कुरा आउँछ, जस्तो टाउकोमा पछाडिबाट रौँहरू निकालेर जस्ट माथितिर चाहिँ ट्रान्सप्लान्ट गर्ने। यदि टाउकोमा रौँ छैन भने आर्मपिटबाट पनि निकाल्न सकियो, छातीको रौँ पनि युज हुनसक्छ। लास्ट कन्डिसनमा हामी के पनि गर्छौँ त भन्दाखेरि प्युबिक हेयर, हेर न, सबभन्दा बलियो हेयर भनेकै प्युबिक हेयर हो क्या हाम्रो बडीमा भएको। त्यो प्युबिक हेयरलाई निकालेर पनि हामीले टाउकोमा ट्रान्सप्लान्ट चाहिँ गर्न सक्छौँ। त्यो आफ्नै बडीको भएको हुनाले रिजेक्सन हुन सक्ने चान्स चाहिँ एकदमै कम है। समटाइम्स दिस इज डन विथ सरप्लस टिस्यु, हाम्रो बडीको कुनै एउटा टिस्युबाट गर्न सकियो, अर टिस्यु द्याट क्यान रिजेनेरेट होइन, जुन चाहिँ रिजेनेरेट हुनसक्छ, अर टिस्यु इज मोर डेस्परेटली निडेड एल्सवेयर। इक्जाम्पल इन्क्लुड स्किन ग्राफ्ट फ्रम CABG एट्सेट्रा भनेर भनेको छ। त्यो भनेको बडीको अरू पार्टबाट चाहिँ जस्तो फेसहरूमा ल्याएर स्किन ट्रान्सप्लान्ट गर्ने भनेर भनेको छ। समटाइम्स दिस इज डन टु रिमुभ द टिस्यु एन्ड देन ट्रिट इट अर द पर्सन बिफोर रिटर्निङ इट भनेर भनेको छ। के गरिन्छ त भन्दाखेरि पहिला त्यहाँ चाहिँ ट्रिट गरियो, जहाँबाट स्किन निकालिन्छ त्यहाँ चाहिँ स्टिचिङहरू लगाएर है, त्यो पार्टलाई पनि हामीले केयर गर्नुपर्ने हुन्छ त्यहाँ इन्फेक्सन नहोस् भनेर है। जेनरली हाम्रो स्किनहरू भनेको के हुन्छ त भन्दाखेरि फेसमा नै हामीले किन प्रिफर गर्छौँ त स्किन ट्रान्सप्लान्टेसन? अब हेर न, अरू पार्टमा काटेको छ होइन, स्किन पलाउँछ कटेर गयो भने पनि, तर एउटा खाल्टो जस्तो बनेर बस्छ क्या, खाल्टो जस्तो भन्छ क्या त्यो जुन अर्को टिस्यु पलाउँछ नि त्यहाँ। अब त्यो खुट्टामा यस्तो खाल्टो जस्तो भयो भने त खासै फरक परेन, लुगा लगाएर छोपिन्छ, तर फेस नै पुरा खाल्टो जस्तो पऱ्यो भने चाहिँ, फेस भनेको सबभन्दा अगाडि देखिने कुरा हो नि त होइन, त्यही भएर फेसमा चाहिँ बाहिरबाटै टिस्युलाई ल्याएर होइन, स्किनलाई ल्याएर ट्रान्सप्लान्ट गर्न सकिन्छ। अब अर्को आउँछ एलोग्राफ्ट भनेर भन्छ। एलोग्राफ्ट भनेको के त भन्दाखेरि स्पेसिज एउटै के है, एउटै स्पेसिज तर इन्डिभिजुअल चाहिँ अलग अलग, जस्तो एउटा मान्छेबाट अर्को मान्छेमा भनौँ न है, एउटा मान्छेबाट अर्को मान्छेमा, जस्तो एउटै फ्यामिलीमा पनि जस्तो रिलेटिभ्सहरू हुन्छन् नि, मतलब एउटै फ्यामिली भन्नाले रिलेटिभ्सहरू, टाढा टाढाका रिलेटिभ्सहरूले पनि ल्याएर कहिलेकाहीँ अर्गन चाहिँ ट्रान्सप्लान्ट गर्न सक्छन् आफ्नो। त्यो केस पनि केमा आउँछ त भन्दा एलोग्राफ्टमै आउँछ है। अब यो हेर है, इन्डिभिजुअल नै अलग अलग छन्, एउटै मान्छे होइन भनेपछि जिन चाहिँ लगभग डिफ्रेन्ट नै हुन्छ क्या। अब जिन डिफ्रेन्ट हुन्छ भनेपछि यो ट्रान्सप्लान्टको रिजेक्सन हुन सक्ने चान्स हाई छ। सक्सेस रेट चाहिँ एकदमै नभनौँ तर कम चाहिँ छ
है। जस्तो त्यो प्यानक्रियास ट्रान्सप्लान्ट हुनसक्छ, लिभर ट्रान्सप्लान्ट एउटै अर्को मान्छेबाट डोनरबाट रेसिपिएन्टमा दिने हो नि त त्यो, तर जिन चाहिँ डिफ्रेन्ट छ, जसले गर्दाखेरि ट्रान्सप्लान्टको रिजेक्सनको चान्स यहाँ छ। यो एलोग्राफ्ट भयो। अब आइसोग्राफ्ट भनेर भन्छ। आइसोग्राफ्ट भनेको यही अर्गन ट्रान्सप्लान्ट नै हो, तर कसको बिचमा त भन्दा इन बिट्विन आइडेन्टिकल ट्विन भनेर भन्छ, जुडुवाहरू के। ट्विनहरू के हुन्छन् त भन्दा मोररलेस सिमिलर नै हुन्छन् क्या। मोर देन 90% तिनीहरू के हुन्छन् त, तिनीहरूको जेनेटिकल्ली तिनीहरू सिमिलर हुन्छन्, मोर देन 90% नै है। जब हेर है मोर देन 90% नै तिनीहरू सिमिलर हुन्छन् भने तिनीहरूको यो जुन रिजेक्ट हुन सक्ने चान्स पनि एकदमै कम हुन्छ। यसको सक्सेस रेट हाई छ। सबभन्दा धेरै सक्सेस रेट अटोग्राफ्टको, किनकि एउटै ज्यानबाट आफ्नै ज्यानमा हालेको छ। त्यसपछिको सक्सेस रेट हाई भएको भनेको आइसोग्राफ्ट नै हो, किनकि यहाँ मोर देन 90% जिन सिमिलर नै हुन्छ ट्विनहरूको। त्यही भएर चाहिँ रिजेक्ट हुन सक्ने चान्स चाहिँ एकदमै कम हुन्छ। यहाँ इम्युन रेस्पोन्स चाहिँ रिजेक्ट खासै गर्दैन है। त्यसपछि अब जेनोग्राफ्ट, सबभन्दा बढी रिजेक्ट हुन सक्ने चान्स भनेकै यसमा। किन यो जेनोग्राफ्टमा त भन्दाखेरि कहिलेकाहीँ है, कहिलेकाहीँ के हुँदो रहेछ त भन्दा ह्युमन डोनर पाइएन भने नन ह्युमन डोनरबाट पनि ल्याएर हाल्न पर्ने चान्स हुन सक्दो रहेछ क्या। यहाँ इन्डिभिजुअल मात्रै अलग होइन, स्पेसिस पनि अलग पर्दिन सक्छ। जस्तै बाँदरको, पिगको, तिनीहरूको बडीबाट केही पार्टलाई निकालेर ह्युमनको बडीमा पनि ट्रान्सप्लान्ट चाहिँ गर्न सकिँदो रहेछ, तर यसको रिस्क चाहिँ एकदमै हाई, एकदमै हाई। हेर त अब यहाँ हेर है, इक्जाम्पल्स इन्क्लुड पोर्साइन हार्ट भल्भ। पोर्साइन भनेको त्यो पिगलेट्सहरू हुन्छ नि, पिगहरू, तिनीहरूको हार्ट भल्भ निकालेर मान्छेकोमा पनि ल्याएर ट्रान्सप्लान्ट गर्न सकिँदो रहेछ है। कमन र सक्सेसफुल चाहिँ यो चाहिँ होइन। अनि त्यस्तै त्यस्तै अरू पनि डिफ्रेन्ट अर्गनहरू पनि ल्याएर चाहिँ हाल्न सकिँदो रहेछ, तर यो चाहिँ रिजेक्ट हुन सक्ने चान्स एकदमै हाई छ, यो जेनोग्राफ्ट। अब स्प्लिट ट्रान्सप्लान्टको केसमा के भन्छ त भन्दा समटाइम्स अ डिसिस्ड डोनर अर्गन, युजुअली अ लिभर, मे बी डिभाइडेड इन्टु 2 recipients, especially an adult and a child होइन। दिस इज नट युजुअली अ प्रिफर्ड अप्सन बिकज द ट्रान्सप्लान्टेसन अफ होल अर्गन इज मोर सक्सेसफुल। अब स्प्लिट ट्रान्सप्लान्ट भनेको एक्ज्याक्टली यो टाइपमा चाहिँ आउँदैन, राम्ररी बुझ है। अघि पनि मैले भने के भने त भन्दाखेरि मेन यसको टाइप भनेको यो 4वटा हो, अटोग्राफ्ट, एलोग्राफ्ट, आइसोग्राफ्ट र जेनोग्राफ्ट। अब स्प्लिट ट्रान्सप्लान्ट भनेको यहीँभित्रबाट पनि छुट्टाएर ट्रान्सप्लान्ट गर्ने रहेछ। जस्तो एउटा मरेको डोनरबाट चाहिँ हामीले लिभर निकाल्यौँ अरे, तर त्यो लिभरलाई पनि काटेर आधा आधा गरेर 2वटा रेसिपिएन्टलाई दिने, त्यो चाहिँ अलिकति सक्सेस हुन सक्ने चान्स एकदमै कम भयो। किन कम भयो भन्दाखेरि होल अर्गन नै दिनु र अलिकति केही पार्ट दिनुमा चाहिँ फरक छ नि त होइन। त्यसले गर्दाखेरि यो स्प्लिट ट्रान्सप्लान्ट चाहिँ है सक्सेस त होला, तर यसको रेट चाहिँ अलिकति कम छ भनौँ न। अब कुन अर्गनहरू हेर त, मेजर अर्गन्स एन्ड टिस्युज ट्रान्सप्लान्टेड, कुन अर्गन र टिस्यु ट्रान्सप्लान्ट गर्न सकिएको छ त भन्दा चेस्टमा हेर हार्ट, डिसिज डोनर ओन्ली, मरेकोबाट मात्र ल्याएर हार्ट ट्रान्सप्लान्ट गर्न सकियो। लङ, मरेकोबाट पनि अनि लिभिङबाट पनि ल्याएर गर्न सकियो। हार्ट, लङ, डिसिज डोनर, डोमिनो ट्रान्सप्लान्ट भन्छ, यी सबै कुराहरू आयो। अब एब्डोमेनको कुरा गरौँ है। एब्डोमेनबाट के भन्दा किडनीको यो डिसिज र लिभिङ दुवैबाट लिन सकियो। जस्तो लिभर, प्यानक्रियास, इन्टेस्टाइन, स्टोमक, टेस्टिस, यसरी नै कुराहरू गरिराखेको छ है। अब टिस्युज, सेल्स एन्ड फ्लुइड्स भनेर भनेको छ। यसमा चाहिँ के ट्रान्सप्लान्ट, ह्यान्ड, कर्निया, स्किन, आइसोलेट्स अफ ल्याङ्गरह्यान्स भन्छ, यो प्यानक्रियासमा हुन्छ है, आइसोलेट्स अफ ल्याङ्गरह्यान्स, बोन म्यारो, हार्ट भल्भ, बोन, यी सबै चाहिँ के हुन्छ भन्दाखेरि टिस्यु, सेल एन्ड फ्लुइड्स ट्रान्सप्लान्टमा आउँछ। यो कसबाट लिन सकिन्छ भन्ने कुरा हो। लिभिङ डोनर, अटोग्राफ्टको कुरा आयो होइन, डिसिज डोनरको कुरा आयो, यो गर्न सकियो। हेर है, बुझ है, यहाँ अटोग्राफ्ट भनेको आफ्नै बडीको एउटा पार्टबाट अर्को पार्टमा बोन म्यारो लान मिल्दो रहेछ। जेनोग्राफ्ट हेर है, पोर्साइनको कुरा आएको थियो नि, भनेको पिगको हार्टको भल्भ ल्याएर ह्युमनमा पनि राख्न सकियो। अटोग्राफ्ट बोनको ट्रान्सप्लान्ट हेर, एउटा पार्टको बोनलाई निकालेर अर्को पार्टमा पनि राखेको रहेछ। यी सबै कुराहरू यसमा आयो। अब डोनरको कुरा आयो हेर है, अगाडि पनि हामीले गरेको थियौँ गर्न चाहिँ डोनरको कुरा। 2 टाइपको डोनर हुन्छ भनेर भनेको थिएँ मैले। एउटा हुन्छ लिभिङ डोनर है, जुन जिउँदो हुन्छ, उसको बडीबाट के निकाल्न सकियो, स्किन निकाल्न सकियो, केही हदसम्म ब्लड पनि निकाल्न सकियो, हामीले ब्लड डोनेट गर्छौँ नि होइन, अनि किडनी निकाल्न सकियो, लिभरको केही पार्ट निकाल्न सकियो, लङको कुनै एउटा लोब भनौँ न, त्यो चाहिँ निकाल्न सकियो, त्यो लिभिङ डोनरबाट निकाल्न सकियो। भने अर्को डिसिज हो है, जुन चाहिँ ब्रेन डेड भएका हुन्छन्, मरेको भन्दा पनि यो
ब्रेनको जुन मिड ब्रेन भनेर भन्छ है, मिड ब्रेन हिन्ड ब्रेन, त्यसले चाहिँ फङ्सन गर्न टक्क छोडिदियो भने ब्रेन डेड भनेर भन्छ होइन, ब्रेन डेड। त्यस्तो पर्सनबाट चाहिँ अर्गनलाई निकालेर त्यो अर्गनलाई भेन्टिलेटरमा राख्ने, मतलब त्यसलाई प्रिजर्भ गरिराख्ने, अनि जब चाहिन्छ केही घन्टासम्म मात्रै हुन्छ, खासै लामो टाइमसम्म त गर्न सकिएन, अनि पछिबाट चाहिँ हामी त्यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्न सकिन्छ। यो डिसिज डोनरको कुरो भयो। अब हेर ट्रान्सप्लान्ट रिजेक्सन भनेर भनेको छ, अनि ट्रान्सप्लान्ट रिजेक्सन हुँदाखेरि के हुन्छ त भन्ने कुरा गरेको छ है। अब ट्रान्सप्लान्ट रिजेक्सन भनेको चाहिँ के हो त भन्ने कुरा गरौँ हामी पहिला। त्यो भनेको कुनै पनि अर्गन हामीले कसैलाई ट्रान्सप्लान्ट गऱ्यौँ हो, तर त्यो अर्गनले काम गरेन, त्यत्रो मेहनत गरेर दुःख गरेर पैसा खर्च गरेर हामीले जुन ट्रान्सप्लान्ट गर्छौँ नि, त्यो ट्रान्सप्लान्टको काम लागेन, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि ट्रान्सप्लान्ट रिजेक्सन भनेर भन्छौँ। ट्रान्सप्लान्ट रिजेक्सन गर्नको लागि है मेन दुईवटा कुराहरू छन् क्या यहाँ रेस्पोन्सिबल। एउटा HLA भन्छ, अनि अर्को चाहिँ एच जिन भनेर भन्छौँ हामी। HLA भनेको के त भन्दाखेरि ह्युमन है लिम्फोसाइट एन्टिजेन भनेर भन्न सकियो, ह्युमन लिम्फोसाइट एन्टिजेन। अर्को एच जिन भनेको हिस्टो कम्प्याटिबिलिटी जिन भनेर भन्छ, हिस्टो कम्प्याटिबिलिटी जिन। सो HLA र एच जिन, यी दुईवटा कुराहरू ख्याल गर्नुपर्छ, र यो दुईवटा कुराहरू ख्याल गर्ने टेक्निकलाई चाहिँ हामी के भन्छौँ, टिस्यु टाइपिङ भनेर भन्छौँ। एकदमै ध्यान दिएर सुन है, म फेरि रिपिट गरिराखेको छु मैले भनेको। ट्रान्सप्लान्ट रिजेक्सन कसले गर्दा हुन्छ त भन्दाखेरि दुईवटा कुराहरू, एउटा HLA ह्युमन लिम्फोसाइट एन्टिजेन, अनि अर्को एच जिन, एच जिन भनेको हिस्टो कम्प्याटिबिलिटी जिन। यी दुईवटा कुराहरू म्याच भएनन् डोनर र रेसिपिएन्टको भने ट्रान्सप्लान्ट रिजेक्सन हुन्छ। त्यही भएर कुनै पनि अर्गन ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि यो HLA र एच जिनलाई टेस्ट गर्नुपर्ने हुन्छ, वेदर दिज टु थिङ्स म्याच आर नट भन्ने कुरो। यदि म्याच गर्यो भने मात्र हामीले ट्रान्सप्लान्ट गर्ने, म्याच गरेन भने ट्रान्सप्लान्ट नगर्ने। किनकि एच जिन र HLA भन्ने जुन कुरो छ नि, यो हाम्रो बडीको इम्युन सिस्टममा आउँछ क्या। रिजेक्ट गर्ने भनेको हाम्रो बडीको इम्युन सिस्टमले रिजेक्ट गर्ने हो। त्यही भएर यो दुईवटा कुरा कतिको कम्प्याटिबल छ, कतिको म्याचिङ छ भनेर चेक गर्ने टेक्निकलाई चाहिँ हामी के भन्छौँ, टिस्यु टाइपिङ भनेर भन्छौँ, टिस्यु टाइपिङ। यदि टिस्यु टाइपिङ गर्दाखेरि त्यो म्याच गर्यो भने हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ, म्याच गरेन भने चाहिँ हामीले ट्रान्सप्लान्ट नगर्ने, बेकारमा त्यो पैसा मेहनत सबै खेर गयो है। अब ट्रान्सप्लान्ट रिजेक्सनलाई पनि तीनवटा क्याटेगोरीमा डिभाइड गरेको रहेछ हेर त। हाइपर एक्युट भनेर भन्दो रहेछ, जुन चाहिँ मिनट टु आवर्स आफ्टर ट्रान्सप्लान्टेसन, उतिखेर चाहिँ देखिँदो रहेछ, केही मिनटदेखि केही घन्टामा। यसमा नो ट्रिटमेन्ट, अर्गन मस्ट बी रिमुभ्ड, यसको ट्रिटमेन्ट नै छैन, त्यो अर्गनलाई रिमुभ गर्नै पर्यो, हाइपर एक्युट। अब एक्युटमा भनेको, एक्युट भनेको सुरुको स्टेज हो हुन चाहिँ। अब ट्रान्सप्लान्ट भइसकेको केही दिन वा एक हप्तासम्ममा वा केही महिनासम्ममा होइन, त्यो रिजेक्ट भयो भने यसलाई चाहिँ हामी एक्युट भन्दो रहेछौँ है। जस्तै टी साइटोटोक्सिक लिम्फोसाइट्स एट्याक द ट्रान्सप्लान्टेड अर्गन भनेको जुन अघि मैले भने होइन, एच जिन भनेको हिस्टो कम्प्याटिबिलिटी जिन, अनि HLA ह्युमन लिम्फोसाइट एन्टिजेन है। अनि अर्को किलर टी सेल भन्ने कुरा हामीले गरेको थियौँ HIV पढ्दाखेरि, याद छ, T4 लिम्फोसाइट। T4 लिम्फोसाइट भनेको यसले नै हो कि रिजेक्ट गर्ने भनेको, किलर टी सेल। यिनीहरूले के गर्दो रहेछ, त्यो ट्रान्सप्लान्ट गरेको अर्गनलाई रिजेक्ट गरिदिँदो रहेछ। अब क्रोनिक केसमा हेर त, अकर्स ओभर मन्थ्स टु इयर्स, केही धेरै महिना वा केही वर्षपछि आएर पनि कम्प्लिकेसन देखा पर्न सक्दो रहेछ। मोस्ट कमन इन लङ ट्रान्सप्लान्ट, यसमा चाहिँ अलिकति बढी कमन भयो लङ ट्रान्सप्लान्टमा। अब सिम्टम्सहरू के देखा पर्दो रहेछ, पेन एट द साइट अफ ट्रान्सप्लान्ट, जहाँ ट्रान्सप्लान्ट गरेको त्यहाँ चाहिँ एकदमै दुख्ने, सन्चो नहुने, फ्लू जस्तो सिम्टम्सहरू देखा पर्ने, फिभर आउने, वेट लसको कुरा आयो, वेट चेन्ज भनेर कसैको केसमा वेट लस, कसैको केसमा चाहिँ वेट गेन पनि हुँदो रहेछ, स्वेलिङ, त्यो ठाउँमा स्वेलिङ हुने, डिक्रिज युरिन आउटपुट। यदि किडनी ट्रान्सप्लान्ट गरेको छ भने किडनी ट्रान्सप्लान्टको केसमा मेनली डिक्रिज युरिन आउटपुट, युरिनको फर्मेसन नै कम भन्ने, यो चाहिँ कमन साइन एन्ड सिम्टमहरू। अब किन हुन्छ त रिजेक्सन भन्ने कुरा गरौँ है त। रिजेक्सन अफ ट्रान्सप्लान्टेड अर्गन्स यो किन हुँदो रहेछ, के भन्छ त, सम अफ द मेन प्रब्लम इज ट्रान्सप्लान्ट रिजेक्सन होइन। जस्तो यसमा आउने मेन प्रब्लम केही मध्येका होइन, जुन प्रब्लम भनेको के हो त भन्दा, अरू साधारण प्रब्लम त हुनसक्छ, तर मेन चाहिँ ट्रान्सप्लान्ट रिजेक्सन नै हो।
अनि यसमा के गर्छ त, द बडी डज नट एक्सेप्ट द ट्रान्सप्लान्टेड अर्गन। जुन चाहिँ अर्गन ट्रान्सप्लान्ट गरेको हुन्छ यसलाई चाहिँ बडीले एक्सेप्ट नै गर्दैन। इम्युन सिस्टमले के भन्छ त भन्दा जुन डोनेट भएर आएको छ नि है फरेन अर्गनलाई नन सेल्फ अर्गन भनेर भन्छ, यो मेरो बडीको अर्गन होइन भन्छ, अनि त्यसलाई गएर एट्याक गरिदिन्छ, जसले गर्दाखेरि ट्रान्सप्लान्ट गरेको अर्गन नै के हुन्छ त फेल खान्छ है, त्यो ट्रान्सप्लान्ट गरेको अर्गन नै फेल खान्छ, जसले गर्दाखेरि त्यो अर्गनलाई इमिडिएटली रिमुभ गर्नुपर्ने हुनसक्छ। यो टेक्निकलाई वा यो प्रोसेसलाई हामी के भन्छौँ, ट्रान्सप्लान्ट रिजेक्सन भनेर भन्छौँ। अब हेर है के कुराहरू गऱ्यौँ भने चाहिँ हामीले यो ट्रान्सप्लान्ट रिजेक्सनलाई रोक्न सक्छौँ वा ट्रान्सप्लान्ट रिजेक्ट हुनबाट जोगिन सक्छौँ भन्दा सबैभन्दा पहिला सेलेक्सन अफ अर्गन्स फ्रम जेनेटिकली सिमिलर मेम्बर, अटोग्राफ्ट खोज्नु पर्यो मेनली। अब अटोग्राफ्ट भएन भने आइसोग्राफ्ट, ट्विनबाट। अब ट्विन पनि छैन भने क्लोजली रिलेटेड हुन्छ नि आफ्नो फ्यामिलीकै मेम्बर, तिनीहरूबाट चाहिँ अर्गन ट्रान्सप्लान्ट गर्नु पर्यो, किनकि आफ्नै फ्यामिली मेम्बरमा चाहिँ जिन मिल्छ नि त त्यो केसमा। अर्को सेकेन्डमा के भन्छ, द इम्युन सिस्टम क्यान अल्सो बी सप्रेस्ड बाई रेडिएसन, जस्तो एक्सरे है। अब कसैको बडीमा चाहिँ अर्गन ट्रान्सप्लान्ट गर्ने हो भने उसलाई चाहिँ त्यो एक्सरेहरू जति पनि रेडिएसन छ नि त्यो रेडिएसनमा धेरै बेरसम्म राख्ने, जसले गर्दाखेरि उसको बडीको इम्युन सिस्टम एकदमै कमजोर हुन्छ धेरै बेरसम्म रेडिएसनमा बस्यो भने। अनि मेन रिजेक्ट गर्ने भनेको इम्युन सिस्टमले हो नि त है, त्यही भएर त इम्युन सिस्टम कमजोर हुन्छ अनि रिजेक्सन हुँदैन। तर यसको खतरा चाहिँ के, अरू अपर्चुनिस्टिक इन्फेक्सनहरू लाग्न सक्छ, जसको कुरा हामीले एचआइभीमै गरिसक्यौँ है। अर्को के भनेको छ, प्रिकसन इज टेकन अकर्डिङ टु द टिस्यु टाइपिङ। यसको कुरा मैले अगाडि भने, टिस्यु टाइपिङ भनेको के अरे भन्दा दुईवटा कुरालाई टेस्ट गर्ने, एउटा एच जिन हिस्टो कम्प्याटिबिलिटी जिन, अर्को एचएलए ह्युमन लिम्फोसाइट एन्टिजेन, यो दुईवटा कुरा म्याच भयो कि भएन भनेर हेर्ने। अर्को युज अफ इम्युनोसप्रेसन ड्रग्स, यो भनेको हाम्रो बडीको इम्युन सिस्टमलाई सप्रेस गर्नको लागि दबाउनको लागि हामीले औषधि खाने के, बाहिरबाट औषधि खाने। अब यसले गर्दाखेरि पनि हाम्रो बडीको इम्युन सिस्टम कमजोर हुन्छ र यसले रिजेक्ट चाहिँ गर्दैन। तर यसको पनि डिसएडभान्टेज के त, यसमा पनि अरू अपर्चुनिस्टिक इन्फेक्सनहरू लाग्न सक्छ। सबभन्दा बेस्ट भनेको के त भन्दा सबभन्दा बेस्ट युज अफ मोनोक्लोनल एन्टिबडी नै हो। यसमा के भन्छ भन्दा युज अफ मोनोक्लोनल एन्टिबडीमा जस्तो ट्रान्सप्लान्टलाई रिजेक्ट गर्ने भनेको होल इम्युन सिस्टमले होइन नि त, पुरै इम्युन सिस्टमले होइन रहेछ। केले रिजेक्ट गर्दो रहेछ, किलर टी सेल, जसमा त्यो किलर टी सेलले कुन कन्डिसनमा रिजेक्ट गर्छ त, जब दुईवटा कुरा मिलेन भने, एच जिन र एचएलए मिलेन भने किलर टी सेलले चाहिँ त्यसलाई के गरिदिन्छ त, रिजेक्ट गरिदिन्छ। होल इम्युन सिस्टमले होइन, पोइन्ट टु बी नोटेड है, होल इम्युन सिस्टमले होइन, इम्युन सिस्टमहरू मध्येको एउटा स्पेसल सेल जसलाई हामी के भन्छौँ त, किलर टी सेल। अब यो जुन मोनोक्लोनल एन्टिबडी छ यसको युज गर्यौँ भने केलाई मात्र सप्रेस गर्छ, त्यो किलर टी सेललाई मात्रै रोक्छ क्या, अरू बडीको इम्युन सिस्टमलाई रोक्दैन, जस्ट किलर टी सेललाई मात्रै रोक्छ। यसले गर्दाखेरि ट्रान्सप्लान्टको रिजेक्सन पनि भएन, अरू बडीको इम्युनिटी चाहिँ इन्ट्याक्ट नै रहिराख्यो, जसले गर्दाखेरि अपर्चुनिस्टिक इन्फेक्सनहरू लाग्न सक्ने चान्स एकदमै कम भयो। भनेपछि सबभन्दा बेस्ट मेथड भनेको यिनीहरू मध्येकै युज अफ मोनोक्लोनल एन्टिबडी हो। हुन त अरू पनि छन् बेस्ट अप्सन्सहरू, त्यसमध्येको मेन चाहिँ मलाई यो मोनोक्लोनल एन्टिबडी नै लाग्छ, किनकि यसले के गर्छ, जसले रिजेक्ट गर्ने हो नि त्यसलाई मात्रै गएर सप्रेस गर्छ क्या है त। अब हेर त इम्युनोसप्रेसिभ ड्रग्सहरूको कुरा गरेको छ, कुन कुन औषधिहरू खायो भने चाहिँ हाम्रो बडीको इम्युन सिस्टमलाई हामीले दबाउन सक्छौँ त भन्दा कोर्टिकोस्टेरोइडमा है प्रेडनिजोलोन भनेर भनेको छ होइन, हाइड्रोकोर्टिजोन, अनि क्याल्सिन्युरिन इन्हाइबिटर्समा साइक्लोस्पोरिन होइन, ट्याक्रोलिमस, एन्टिप्रोलिफेरेटिभमा चाहिँ एजाथियोप्राइन, त्यसपछि माइकोफिनोलिक एसिड, एम्टो इन्हाइबिटर्समा चाहिँ सिरोलिमस होइन, एभेरोलिमस, यी सबै कुराहरू याद गर्न जरुरी छैन, एउटा दुईवटा औषधि तिमीहरूले जस्ट यसमा इक्जाम्पल दिन सक्छौ। जस्तै के भनेको छ भन्दा युज अफ इम्युनोसप्रेसन ड्रग्स भनेर ब्राकेटमा साइक्लोस्पोरिन होइन, ट्याक्रोलिमस एट्सेट्रा भनेर लेख्दा हुन्छ, सबै चाहिँ यो नाम लर्न गर्न जरुरी छैन। अब कन्क्लुजनमा के भन्छ, अर्गन ट्रान्सप्लान्ट भनेको एउटा सक्सेसफुल थेराप्युटिक अप्सन हो, भनेको ट्रिटमेन्ट गर्ने एउटा अप्सन भयो, के को लागि त भन्दा ट्रिटमेन्ट अफ एन्ड स्टेज अर्गन डिजिज। अब लास्ट स्टेजमा जुन पुगेको हुन्छ नि अर्गन फेलियर, अब त्यसलाई ट्रिट गर्ने बेस्ट अप्सन यही हो। सक्सेस चाहिँ केमा डिपेन्ड हुन्छ, डिपेन्ड्स अन इम्प्रुभ सर्जिकल टेक्निक, कुन चाहिँ टेक्निकबाट गरेको छ एउटा त्यसमा डिपेन्ड हुनुभयो। इम्युनोसप्रेसन कसरी हाम्रो बडीको इम्युन सिस्टमलाई दबाइएको छ त्यसमा भर पर्यो। अनि अर्गन प्रिजर्भेसन जुन डोनरबाट हामीले ल्याएर त्यो अर्गनलाई कतिको सेफली प्रिजर्भ गरेको छ त्यसमा पनि डिपेन्ड गर्छ। एन्ड फलोअप भनेको अर्गन ट्रान्सप्लान्टेसन
भइसकेपछि पनि त्यो जुन पेसेन्ट छ टाइम टु टाइम हस्पिटल भिजिट गर्नुपर्ने हुन्छ, डक्टरको फलोअपमा आउनुपर्ने हुन्छ, केही कम्प्लिकेसन भएको छ कि छैन भनेर डक्टरलाई इन्फर्म गर्नुपर्ने हुन्छ। यी सबै कुरा चाहिँ कन्क्लुजनमा आयो। यी सब